कन्स्ट्रक्सन सम्बन्धी यो चाहिँ अर्को भिडियो रहेको छ जसमा चाहिँ आज हामी कन्स्ट्रक्सन अफ रेगुलर अक्टागन सम्बन्धी सर्कल गर्नेछौँ। अब यसमा जसरी पेन्टागनलाई चाहिँ हामीले सेकेन्ड कन्डिसनमा के थियो भने एउटा या रेडियस अथवा डायमिटर दिएको हुन्थ्यो, त्यसै गरी यहाँ रेडियस अथवा डायमिटर दिएको एउटा मात्र कन्डिसन छ क्लास एटमा राखिएको। अब त्यो दिएको अवस्थामा हामीहरूले चाहिँ कसरी यो चाहिँ कन्स्ट्रक्ट गर्ने एउटा हेक्सागन अक्टागनको रेगुलर अक्टागनको त्यो चाहिँ सर्कल गरौँ। फर इक्जाम्पल यहाँ चाहिँ मानौँ रेडियस दिएको छ, हामीले पेन्टागनमा डायमिटर भनेर भनेको थियौँ भने रेडियस रेडियस चाहिँ तपाईँहरू चाहिँ 5 cm भनेर भनेको छ भने अब रेडियस अफ 5 cm चाहिँ तपाईँहरूले कन्स्ट्रक्ट गरेर एउटा लाइन सेगमेन्ट तान्नु पऱ्यो। त्यो 5 cm रेडियस बनाए पनि भयो अथवा रेडियस डायमिटर के हुन्छ आधी हुन्छ, भनेपछि 5 × 5 = 10 cm भएको एउटा डायमिटर सिधै कन्स्ट्रक्ट गरे पनि भयो। दुइटै जेसुकै दिए पनि त्यसैले चाहिँ फरक पर्दैन भन्नु खोजेको मैले। अब यहाँ चाहिँ 10 cm भनेको मैले एउटा के लिन्छु डायमिटर नै लिन्छु, तपाईँहरूले 5 cm भएको चाहिँ एउटा लिनुभयो भने यहाँनिर आउँछ यो चाहिँ जस्तै 5 cm भनेको लिनुभएको छ भने यसरी यहाँनिर आउँछ यो चाहिँ यो भयो, यसलाई चाहिँ एबी नाम मान्नुहोस्। त्यहाँ दिए क्वेसनमा यदि भनेको छ दिएको छ यो कुनै नाम त्यहाँ भनेको छ त्यही नाम मान्नुपर्छ, अरू नाम मान्नु हुँदैन। एबी भनेको एउटा चाहिँ 5 cm रेडियस दिएको थियो, 5 cm रेडियस छ भने डायमिटर कति हुन्छ त्यसको ठिक डबल हुन्छ, त्यसैले 10 cm भनेको एउटा मैले डायमिटर यहाँ चाहिँ बनाएँ। अब ड्रायमिटर बनाइसकेपछि अब अघिकै जसरी है जसरी पेन्टागन अघि गर्नु जसरी हामी पेन्टागनमा चाहिँ एउटा चाहिँ परपेन्डिकुलर बाइसेक्टर कन्स्ट्रक्ट गराएको थियौँ, त्यसै गरी अब हामीले चाहिँ यहाँ यो कम्पासले चाहिँ परपेन्डिकुलर बाइसेक्टर कन्स्ट्रक्ट गर्छौँ। पोइन्ट ए र पोइन्ट एबाट यो ग्याप कति लिने भन्ने कुरा फिक्स छैन है, यो यति लिनुपर्छ भन्ने छैन, तर एउटा कुरा चाहिँ ख्याल गर्नुपर्छ यो हाफभन्दा माथि हुनुपर्छ, हाफभन्दा चाहिँ अलिकति बढी नै हुनुपर्छ, यसरी चाहिँ लिने ओके हाफभन्दा बढी नै। अब त्यति गरिसकेपछि अब यो लिइसकेपछि अब यसलाई चाहिँ हराउनु हुँदैन, त्यो हाफ लिइसकेपछि अब यसलाई चाहिँ चेन्ज गर्नु पाइँदैन, फेरि अपमा पनि डाउनमा पनि परपेन्डिकुलर बाइसेक्टर खिच्ने भनेको यसरी नै हो। अनि त्यसैले फेरि नलाग्दैन है त त्यसलाई चाहिँ पोइन्ट बीबाट पनि फेरि यो लाइनलाई कट हुने हिसाबले माथि मात्र यति गर्ने होइन यो लाइनलाई कट हुने हिसाबले यसरी मेन भनेको हामी यो आर्क कट हुनु पऱ्यो के लाइन भनिरहेको छु आर्कलाई कट हुने हिसाबले, फेरि यहाँबाट पनि सेम प्रोसेसले यहाँबाट यो आर्क कट हुने हिसाबले यसरी गर्छौँ है। यो आर्क कट मात्र हुनुपर्थ्यो भने धेरै चाहिएको छैन हामी। अब यो दुईवटै लाइन यो पोइन्ट कट भएको जुन पोइन्ट जोइन गरिसकेपछि यो चाहिँ हामीले परपेन्डिकुलर बाइसेक्टर भन्छ, ओके यो चाहिँ परपेन्डिकुलर बाइसेक्टर भयो। यो परपेन्डिकुलर बाइसेक्टर भइसकेपछि अब हामीहरूले चाहिँ एउटा सर्कल बनाउनु पर्छ, सर्कल चाहिँ कति बनाउने जसरी पेन्टा यहाँसम्म पेन्टागनमा यसरी नै बनाएको हो, पेन्टागनमा जसरी बनाएको त्यसरी नै यहाँदेखि यहाँसम्मको ग्याप यसरी मेजर गर्ने कति छ 5 cm हुनुपर्छ पक्कै पनि, रेडियस इज 5 cm त्यसो भए 5 cm रेडियस भएको एउटा चाहिँ यो ग्याप यसरी मेजर गरिसकेपछि यहाँ सर्कल बनाउनु धेरै गाह्रो छ, यसमा प्लेट चिप्लो भएर यसरी बनाउने यो ओके जस्तो जस्तो भइसक्यो सर्कल एउटा एकदमै चिप्लो भएर भइरहेको छैन ओके हाम्रो एउटा चाहिँ सर्कल चाहिँ यहाँ बनिसकेको छ। बनाइसकेपछि अब तपाईँहरूले एउटा कुरा के थाहा पाउनुपर्छ कुनै पनि एङ्गललाई चाहिँ हाफ कसरी बनाउने। फर इक्जाम्पल यो एउटा मैले एङ्गल दिएको छु ए ओके यो एउटा एङ्गल हो यो ए यो बिसी भन्ने एङ्गल एबिसी भन्ने एउटा एङ्गल छ यो एङ्गललाई आदि कसरी बनाउने यो चाहिँ तपाईँहरूले थाहा पाएको हुनु पऱ्यो। यसलाई कसरी बनाउने भने आदि चाहिँ हामी यहाँबाट नै हेरौँ। अब यहाँ भएको दुईवटा एङ्गललाई हाफ बनाउनु पर्छ सकिसक्यो, कुन कुनलाई भने जुनसुकैलाई दुईवटालाई बनाउनुहोस्, माथिको यो दुईवटालाई बनाइने भयो यो दुईवटालाई बनाइने भयो यो दुईवटालाई बनाइने भयो हामी यो र यसलाई चाहिँ हाफ बनाउँछौँ,
यो पॉइंट भनेको यो हो है अब गड भ माथिको पॉइंट हैन मेन पॉइंट भनेको यो चाहिँ पॉइंट भनेको आवश्यक पर्ने अक्टागनको लागि अब हामीले यो बी र यहाँसम्म पॉइंटलाई यो यो पॉइंटलाई एउटा नाम दियौ यसलाई चाहिँ पी यसलाई चाहिँ क्यू पॉइंट यो एंगल जुन छ यो एंगल यसलाई चाहिँ हाफ यो 90 डिग्री नै हो यसलाई चाहिँ हाफ बनाउँछौं त्यसलाई हाफ बनाउनलाई के गर्ने भने यो प्रोटेक्टरले को हेल्पले 45 डिग्री बनाउने होइन यो कम्पासले चाहिँ पॉइंट ए मा यो ग्याप कति लिने भन्ने फेरि फिक्स छैन है सर्वसम्म यो चाहिँ अलि बढाइदै लिनु पर्छ किनभने यो एकदमै कम लियो भने कट हुँदैन जस्तै मैले एकदमै कम लिए कति लिने भन्ने कुरा अलिकति बढी लिने धेरै पनि हैन तर मिलाएर चाहिँ जसरी मैले चाहिँ यति मात्रै लिए भनेपछि यहाँदेखि पनि यो लाइन कट गर्नुपर्ने हुन्छ यहाँदेखि पनि कट गर्नुपर्ने हुन्छ कि यो पोइन्टमाथि यस्तो गऱ्यो भने यो दुईवटैले चाहिँ यो आर्कहरू कट हुँदैन एक आपसमा त्यसैले चाहिँ यो हामी आर्क चाहिँ जुन लिन्छौँ यो ग्याप अलिकति बढी नै लिएर यसरी यो पोइन्ट यहाँबाट है त यहाँबाट यो आर्क हाम्रो आवश्यकता अनुसार यसरी अलिकति यहाँसम्म यसरी लिँदैन अनि योलाई फेरि अब यो आर्क जति लिए पनि मैले केही फरक पर्दैन त्यो अलिकति बढी लिए पनि फेरि सानो चाहिँ लिनु हुँदैन अब तर अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ तलमाथि गरेर फेरि यहाँदेखि आर्क खिच्न थाल्नुभयो भने त्यो चाहिँ रङ हुन्छ त्यसरी यसलाई चाहिँ हल्लाउनु हुँदैन अब नहल्लाइकन पोइन्ट पीबाट एउटा फेरि आर्क अघिको आर्क कट हुने हिसाबले कट गर्ने एउटा काम फिनिस ओके अब फेरि त्यसै गरी अघिकै ऊ ग्याप छ फरक पर्दैन अथवा नयाँ ग्याप लिए पनि यो फरक पर्नेवाला छैन तर एकपटक लिइसकेपछि त्यो चाहिँ चेन्ज गर्नु पाइँदैन अब यसको लागि फेरि यही यहाँको आर यही ग्याप लिनुपर्छ भन्ने छैन है यसको लागि त म अहिले त अघि ग्याप लिएँ तर चेन्ज गरे पनि केही फरक परेन तर अब एकपटक यसरी मैले लिइसकेको छु भने अब चाहिँ चेन्ज गर्न पाउँदैन अब पाइँदैन चेन्ज गर्नु अब यहाँदेखि फेरि पीदेखि पनि यसरी कट गर्नु एदेखि पनि कट गर्ने पीदेखि पनि कट गर्ने अब यति गरिसकेको छ भने यो यो पोइन्ट र यो पोइन्टलाई चाहिँ जोइन गर्ने ठिक छ यो चाहिँ यो पोइन्ट र यो पोइन्टलाई यसरी जोइन गर्ने यो ठिक्क पिङ गर्दा अलिकति तलबाट गइरहेको छ यहाँको पनि जोइन गरिदिने यो स्केल अलिकति सानो भएको हुनाले मैले यो लाइन तलसम्म गरेको छैन यो लाइन चाहिँ यो सर्कम्फरेन्ससँग टच हुने हिसाबले हामीले लामो बनाउनु पर्ने हुन्छ है अब मैले यहाँ तल तपाईँहरूको यदि स्केल लामो छ भने सिधै यहाँ यो यो पाइसँग पुगिन्छ त्यो सर्कम्फरेन्स टच हुन्छसँग बनाउनु पर्छ यसरी यो अनि यसलाई पनि सिधै मैले अलिक स्केल सानो भएको हुनाले त्यो बनाएन यो सिधै यहाँसम्म टच हुने हिसाबले यसरी बनाउनु पर्छ अब यसरी बनाइसक्यो भने अब हामीसँग चाहिँ एउटा पोइन्ट यो एउटा पोइन्ट यो एउटा फोरवटा पोइन्ट एड भयो अब यो फोर जम्मै पोइन्टहरूलाई एड गर्नुहोस् जोइन गर्ने हो सर्कम्फरेन्समा भएको जतिवटा पनि पोइन्ट छ त्यो सबैलाई फेरि यो स्केलले चाहिँ जोइन गर्ने ओके जोइन गर्दै जब के गर्दा यसरी त्यो जुन आउँछ फिगर त्यो भनेको अक्टागनको फिगर हो यो फिगर भनेको हामीहरूको अक्टागन बनिसकेको छ रेगुलर अक्टागन जसको चाहिँ डायमिटर भनेको कति सिएम छ 10 सिएम छ डायमिटर दियोस् अथवा चाहिँ तपाईँहरूको चाहिँ रेडियस दियोस् त्यसको लागि हामीहरूलाई एकदम टेन्सन छैन यो चाहिँ अलिकति तलमाथि भयो ल यो चाहिँ अक्टागन हो यो फिगर बनाइसकेपछि भर्टिसेसहरूको नाम चाहिँ लेख्न नभुल्नु होला जस्तै यो भर्टेक्सको नाम पी छ यसको नाम क्यू छ यसको आर यसको एस यसको टी यसको यू लेखेँ सकेसम्म सिक्वेन्सली लेखेको राम्रो हुन्छ तर पनि तलमाथि भए पनि फरक पर्दैन है ओके यो बिचको पोइन्टलाई भनौँ ओ भनिदिउँ ओके ओरिजिन हो यो चाहिँ अब यो सेन्टर हो त्यो चाहिँ ओरिजिन होइन सेन्टर हो अब यस्तै गरिसकेपछि हाम्रो चाहिँ रेगुलर कन्स्ट्रक्सन रेगुलर अक्टागन चाहिँ बनिसक्यो फिनिस